सर्वोच्च अदालतमा आजदेखि गोला प्रथाबाट मुद्दाको पेशी तोकिँदै सर्वोच्चमा संघर्षरत न्यायाधीशहरू इजलासमा फर्किने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन आज सुरु हुँदै दे अध्यक्षमा कमल थापा र राजेन्द्र बीच प्रतिस्पर्धा हुने अफगानिस्तानमा तालिबानले सत्ता हत्याएपछि पूर्व सरकारका एक सय भन्दा बढी सैनिक मारिएको प्रतिवेदन सार्वजनिक पूर्व सैनिकलाई आम माफीको घोषणा गरे पनि कार्यान्वयन हुन नसकेको भनाई र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विरुद्ध लिड्स युनाइटेड विजय नर्बिच र न्यू क्यासल बिच बराबरी नमस्कार कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केसु समाचार अब विस्तारमा सर्वोच्च अदालतमा आजदेखि न्यायाधीशहरूलाई गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकिएको छ आधुनिक न्यायालयको इतिहासमा पहिलो पटक सर्वोच्च अदालतमा गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोकिएको हो यस्तो अभ्यास जिल्ला अदालतमा केही समय गरिए पनि पछि हटाइएको थियो यसअघि नेपालमा पनि कुन मुद्दा कुन न्यायाधीशले हेर्ने भन्ने निर्णय गर्ने अन्तिम अधिकार प्रधान न्यायाधीशमा थियो तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सो अधिकारको व्यापक दुरूपयोग गरेको गुनासो बढेसँगै सर्वोच्चका न्यायाधीशहरूले पूर्ण बैठक बसी सो अधिकार खोसेका हुन् प्रधान न्यायाधीश जबरा न्यायिक विचलनमा परेका जस्ता आरोप सहित आठ कार्तिकदेखि इजलास बहिष्कार गरेका सर्वोच्चका न्यायाधीशहरू गोला प्रक्रियाको सुनिश्चिततापछि आजदेखि इजलास फर्किएका छन् शुरूमा न्यायाधीशहरुले गोला तानेर इजलासका लागि सहकर्मी न्यायाधीश छनौट गरेका छन् उपस्थित न्यायाधीशको संख्याका आधारमा इजलास टुङ्गो लागिसकेपछि सो इजलासले कुन मुद्दा हेर्ने भन्ने निर्धारण गर्न और को गोला थियो. गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका अनुसार सुरुमा वृहत पूर्ण त्यसपछि क्रमश पूर्ण एकल र संयुक्त इजलास गठन भएका छन् गोला तान्न एउटै रूप रंग आकार र बनोटका गोटी प्रयोग गरिएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन आज सुरु हुँदैछ काठमाडौँको भिरगोटी मण्डपमा केही बेरमा उद्घाटन हुने महाधिवेशन तीन दिनसम्म चल्नेछ दुई हजार छिहत्तर फागुनमा राप्रपा र राप्रपा संयुक्त बीच एकता भएपछि पहिलो पटक हुन लागेको एकता महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा र राजेन्द्र बीच प्रतिस्पर्धा हुने भएको छ पुस्तान्तरणको अभियान चलाइरहेका अध्यक्षका प्रत्याशी लिङदेनलाई अध्यक्ष प्रकाश लोहनी नेता धवल शमशेर राणा लगायतका नेताहरूको समर्थन रहेको छ ले लिङदेनको प्यानलबाट महामन्त्रीमा उम्मेद्वारी घोषणा गरिसक्नु भएको छ उद्घाटन समारोहमा विभिन्न दलका प्रमुखको उपस्थिति रहने महाधिवेशन प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो उद्घाटन सके लगते आजै बन्द सत्र सुरु हुनेछ बन्द सत्रमा अध्यक्ष रहे कमल थापाको राजनीतिक प्रतिवेदन डाक्टर प्रकाश चन्द्र लोहनीको आर्थिक र पशुपति शमशेर जौराको सामाजिक प्रतिवेदन प्रस्तुत हुने कार्यसूची रहेको श्रेष्ठले बताउनुभयो केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको विधान प्रस्तुत हुने श्रेष्ठको भनाइ छ राप्रुवाले एक सय उनान्सय केन्द्रीय कार्य समिति मध्ये एक, एक सय उना पचासजना निर्वाचनबाट चुनिने गरी विधान संशोधन गरेको छ पचासजना अध्यक्षले मनोनयत गर्ने व्यवस्था गरिएको छ महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष एक महिला सहित तीन उपाध्यक्ष एक महिला सहित तीन महामन्त्री चयन गर्ने गरी विधान संशोधन गर्न लागि छ नेपालमा एचआईवी एड्सबाट संक्रमित हुनेको संख्या घट्दै गएको सरकारी अध्ययनले देखाएको छ एड्स राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष सात सय चौवन्न जना व्यक्तिमा एचआईभीको नयाँ संक्रमण देखिएको छ सो संख्या सन् दुई हजार दसको तुलनामा त्रिसठी प्रतिशतले कमी रहेको केन्द्रले जनाएको छ सो सहित नेपालमा करिब तीस हजार तीन सय व्यक्तिमा एचआईभी एड्स संक्रमण रहेको केन्द्रका वरिष्ठ मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर पवन कुमार शाहले बताउनुभयो जसमध्ये बीस हजार जनाले प्रत्यक्ष रूपमा निशुल्क रूपमा उपचार गरिरहेका छन् यसै पछिल्लो समय देखा परेका संक्रमितको संख्या र उनीहरूको उपचार कसरी भइरहेको छ भनेर हामीले डाक्टर शाहलाई सोधेका छौँ बिस हजार आठ सय त्रियासी संक्रमितहरू जुन डायग्नोसिस भएर उहाँहरूले उपचारको सेवा जुन लिनुपर्छ एआरबी इनरोल हुनुहुन्छ लास्ट इयर चाहिँ उना अस्सी जना केस चाहिँ पत्ता लागेको अवस्था छ जस्तो सरकारले एचआइबी संक्रमितहरूको उपचारका लागि गरेका व्यवस्थाहरू कुन कुन ठाउँमा कसरी सञ्चालन भइरहेको छन् अहिलेसम्म टेस्टिङ र ट्रिटमेन्टको कुरा गर्दाखेरि अहिले एसटी साइट भन्छौँ हामी काउन्सिलिङ र टेस्टिङको साइट चाहिँ हाम्रो नेपालको हरेक जिल्लामा चाहिँ विस्तारित छ र अहिले चाहिँ हाम्रो त्यो मेडिसिन डिस्पेन्स गर्ने जुन एआरटी सेन्टर हुन्छ जहाँ चाहिँ ट्रिटमेन्टका कुरा हुन्छ टोटलमा चाहिँ त्रियासीवटा साइट छ हाम्रो नेपालभरिमा है त्यो चाहिँ त्यो साइटमा चाहिँ टेस्टिङदेखि ट्रिटमेन्ट उपचार सेवा सुरु हुन्छ भने कतिपय ठाउँमा चाहिँ एआरटी सेन्टर टाढा टाढा हुने ठाउँमा चाहिँ अब एचआइबी संक्रमितलाई चाहिँ औषधिको चाहिँ डिस्कन्टिन्यू नहोस् भनेर त्यसको लागि चाहिँ हामीले चाहिँ डिस्पेन्सिङ साइट भनेर पनि खोलेका छौँ त्यो चाहिँ पैतालिसवटा डिस्पेन्सिङ साइट छ सा। चौवालिसवटा जिल्लामा अवस्थित छ हजुर संक्रमण दर घट्दो क्रममा चाहिँ नयाँ संक्रमित पेसेन्टको संख्याहरू सकिँदैन तिस हजार भनेको अनुमानित हो होइन पहिलाको हिसाबले जुन अनुमानित एउटा एचआइबी को संक्रमण हुन्छ हाम्रो देशमा यति हुन्छ भनेर पहिलाको हिसाबले त्यो चाहिँ घटेको अवस्था छ एचआइबी संक्रमितहरू अझै पनि पहुँच भन्दा बाहिर छन् हाम्रो सरकारी सेवाभन्दा बाहिर कोही डायग्नोसिस भएर होइन ट्रिटमेन्टमा इन्भल्भ नभएको अथवा चाहिँ कोही बाहिर चाहिँ भएको उहाँहरूको संख्याहरू छोडेर रह हेर्दाखेरि अझै पनि हामी चाहिँ जुन अनुमानित छन् त्यो पुग्न चाहिँ अझै पनि सकेका छैनौँ तर अब पहिलाको हिसाब भन्दा चाहिँ अहिले चाहिँ एचआइबी संक्रमित जुन पुराना र नयाँ संक्रमितहरू हुनुहुन्छ उहाँ संक्रमितहरू उहाँहरूको चाहिँ अहिले चाहिँ सेवामा चाहिँ पहुँच चाहिँ बढ्दै गएको अवस्था असुरक्षित यौन सम्पर्क नै एचआईभी एड्स संक्रमणको मुख्य कारण रहेको चिकित्सक बताउँछन् साथै एचआईभी संक्रमितको रगत प्रयोग रगतबाट बनेको पदार्थ तथा अंग लिदा सुईको साझा प्रयोग लगायतका कारण पनि एचआईभी सर्ने भएकाले सावधानी अप्नाउन चिकित्सक सुझाउछन् कपिलवस्तुमा हैजा विरुद्ध खोप अभियान चलिरहे पनि संक्रमण नियन्त्रणमा आउन सकेको छैन पाँचपालिकामा फैलिएको है हैजा संक्रमण केही दिनदेखि फैलिएर बुद्धभूमि र कपिलवस्तु नगरपालिका तथा मायादेवी गाउँपालिकासम्म पुगेको छ गत असोज अठार गतिदेखि कृष्णनगर नगरपालिकाबाट सुरु भएको है हैजा यसअघि शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर र यसो धरा गाउँपालिकामा मात्र देखिएको थियो हैजा फैलिएका तीन पालिकाका बाह्रजनाको उपचार तौली हवा स्थित जिल्ला अस्पतालमा भइरहेको छ पन्ध्रजना उपचार यसैबीच पाँच स्थानीय तहमा हैजा विरुद्ध खोप खुवाउने कार्यक्रम जारी रहेको छ यही मंगिर सातदेखि तेह्र गतिसम्म दुई लाख बान्न हजार तीन सय त्रिसठी नागरिकलाई खोप दिइने लक्ष्य राखिएकोमा छ्यासी प्रतिशतले मात्र खोप लगाएका छन् ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग अफगानिस्तानमा तालिबानले सत्ता हत्याएपछि पनि पूर्व सरकारी सेनाका एक सय भन्दा बढ़ी सदस्य मारिएको एक प्रतिवेदन सार्वजनिक भएको छ सा। पूर्व फौजका सदस्य लक्षित हिंसा नगर्न तालिबानका स्थानीय नेतालाई निर्देशन जारी नगरिएको ह्युमन राइट्स वाचको प्रतिवेदनमा उल्लेख छ तालिबानले पूर्व फौजलाई आम माफीको घोषणा गरे पनि व्यवहारमा लागू हुन नसकेको जारी प्रतिवेदनमा उल्लेख छ बदला लिने नाममा हिंसा नगरेको तालिबानका प्रवक्ताले दावी गरे पनि भन्दा बढ़ी पूर्व सेनाका सदस्य मारिएको पुष्टि भएको छ गत अगस्त महिनामा अमेरिकी सेना बाहिरिएपछि तालिबानले सत्ता नियन्त्रणमा लिएको थियो पूर्ववर्ती सरकारमा काम गरेका सरकारी कर्मचारी सेना प्रहरी सबैलाई आममाफी सहित सुरक्षित जीवन प्रत्याभूत गर्ने तालिबानले दावी गर्दै आएको छ यद्यपि लामो समयको हिंसाको पृष्ठभूमि रहेको तालिबानले गाजी हेलमन्द कुन्दुज र कान्दाहारमा पूर्व सेना विरूद्ध कार्यवाही गरेको हो चीनको बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआरआईलाई चुनौती दिने उद्देश्यले युरोपियन युनियन ययुले ग्लोबल इन्भेस्टमेन्ट योजना अघि सारेको छ यो योजनाले डिजिटल यातायात जलवायु र ऊर्जा सम्बन्धी विभिन्न विषय समावेश गर्ने भनिए पनि विस्तृत परियोजना भने सार्वजनिक गरिएको छैन सा अफ्रिका र एसियामा चीनको प्रभाव कम गर्ने उद्देश्यले पश्चिमा मुलुकहरूले सो योजना अघि सारेका छन् युरोपियन युनियनका अध्यक्ष उर्सुला भोन्डर लियोनले आज एक औपचारिक कार्यक्रमका बीच सो योजना सार्वजनिक गर्ने बीबीसीले उल्लेख गरेको छ युरोप पियन युनियनले आफ्ना सदस्य राष्ट्र आर्थिक संस्थाहरू र निजी क्षेत्रलाई अर्बौं डलर लगानीका लागि आग्रह गर्ने बताइएको छ चिनले बिआरआई मार्फत विभिन्न बी देशहरूबीच सडक बन्दरगाह रेलमार्ग र पुलहरू बनाउने योजना अघि सारेको छ अब खेल प्रसंग इंग्लिस प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लेड्स युनाइटेड विजयी भएको छ लेड्सले क्रिस्टल प्यालेसमाथि एक को जीत निकालेको हो खेलको निर्धारित समय सकिएपछि थप गरिएको समयमा पाएको पेनाल्टी सुट आउटको सदुपयोग गर्दै लिड्सका लागि राफिनाहाले गोल गरेका हुन् अन्तिम समयमा गरेको सोही गोल लेड्स युनाइटेडको जीतका लागि पर्याप्त भयो जीतसँगै लेड्स प्रिमियर लीगको तालिकाको पन्द्रौं स्थानमा उक्लिएको छ हार पछि क्रिस्टल प्यालेस भने बाह्रौं स्थानमा झरेको छ यसै गरी गैराती भएको छ को खेलमा न्युकासल युनाइटेड र नर्वेज सिटीले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् तालिकाको रेलिगेसन जोनमा रहेका दुवै टोली बराबरी गर्न बाध्य भएका हुन्युकासल तालिकाको अन्तिम बीसौं स्थानमा छ भने नर्वेज अठारौं स्थानमा छ खेलको नवौं मिनटमा सिरिर सियरन क्लार्क रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि न्युकासल दस खेलाड़ीमा सीमित भएको थियो न्युकासलका लागि एकसठ मिनटमा क्लाम विलियम्सले पेनाल्टी मार्फत गोल गरे टिमू पुक्लीले नर्वेज सिटीका लागि उनासी मिनटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए इटालियन सिरिए फुटबलमा युभेन्टस विजयी भएको छ सा। युभेन्टसले सालोनिटानालाई दुई शून्य गोल अन्तरले हराएको हो युभेन्टसको जीमा जर्जियो सिलिनीले खेलको अठाइसौँ मिनटमा गोल गर्दै अग्रता दिलाए नब्बे मिनटको खेल सकेपछि थप समयमा पेनाल्टीको मौका पाएपछि युभेन्टसले अग्रता दोब्बर पार्न सफल भएको हो खेलमा सालोनिटानामाथि युभेन्टसका खेलाड़ी हावी भएका थिए इटालियन सिरी एकै अर्को खेलमा भेरुना र काग्लियारीले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ साथी पूजनी र म केही सुविधा हुन्छौ नमस्कार